अध्यादेश जारी भएको यति दिन बितिसक्दाखेरि पनि राष्ट्रिय सभाको निर्वाचनको मिति तय किन हुन नसकेको, सरकारले किन नतोकेको, यो किन विलम्ब गरेको, यो जनताको ताजा जनादेश प्रतिको उचित सम्मान होइन, यसले त्यो जनमतको अपमान हुन्छ। त्यसकारण यो मिति तत्काल तोकियोस् र हामीले आम निर्वाचन जस्तो महत्त्वपूर्ण त्यत्रो ठुलो निर्वाचन र स्थानीय तहको निर्वाचनमा पनि यति लामो समय निर्वाचनको लागि दिएनौँ। अहिले सरकारले त्यो समय लम्ब्याएर आफू चाहिँ आफ्नो आयु लम्ब्याउने कामतर्फ नजागोस् र भरसक 20-25 दिनभित्र त्यसलाई सीमित गरेर निर्वाचनको मिति तुरन्त तय गरेर निर्वाचन सम्पन्न गरोस् भन्ने एउटा कुरा त्यो राख्यौँ। दोस्रो कुरा, प्रतिनिधि सभाको निर्वाचनको समग्र परिणाम हाम्रो ऐनको व्यवस्थामा 7 दिनभित्र बाहिर ल्याउनुपर्छ भन्ने छ, तर निर्वाचन आयोगलाई सरकारले नै दबाब दिएर विलम्ब गराउन लागे भन्ने सुन्नमा आएको छ। यो के हो, यदि त्यस्तो हो भने सरकारले नगरोस् भन्ने कुरा दोस्रो हामीले त्यो पनि राख्यौँ। नयाँ सरकार गठन हुनुको लागि गर्नको लागि जे जे कुरा अड्काएर आफूले राखेको छ ती कुरा नअड्काओस् र नयाँ सरकार निर्माण गर्ने कुरामा मार्ग प्रशस्त गरोस् भन्ने हामीले यही भनेको छ। वाम गठबन्धनको तर्फबाट हामीले मुख्य मुद्दा आजको चाहिँ राष्ट्रिय सभाको निर्वाचनको मिति तोक्नु हो। त्यस कारणले सबभन्दा पहिले तपाईँले छिटोभन्दा छिटो राष्ट्रिय सभाको निर्वाचन मिति तोक्नुहोस्, यसमा कुनै पनि ढङ्गले ढिलाइ सहयोग हुँदैन भनेर भनेका छौँ। र दोस्रो कुरा, सरकारले निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्नका लागि आवश्यक संवैधानिक र कानुनी प्रक्रिया पुरा गर्न पर्ने निर्णयहरू छिटोभन्दा छिटो गरोस्। त्यसमा हामी चाहिँ डिटेलमा प्रवेश गर्न चाहन्नौँ के गर्नुपर्छ छिटो गरोस्, चाहे त्यो प्रदेश प्रमुखको नियुक्ति होला वा प्रदेशको अस्थायी केन्द्र होला, त्यसबारेमा चाहिँ सरकारले आफ्नो ढङ्गले निर्णय गर्नुपर्छ र छिटोभन्दा छिटो चाहिँ निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्नको निम्ति मार्ग प्रशस्त गर्नु पर्यो। एमाले माओवादी पार्टीहरूको तर्फबाट के भनियो भनेदेखि, प्रदेशको राजधानी तोक्ने सम्बन्धमा प्रचण्डजीको पालामा एउटा कमिटी बनाएर छ, त्यो कमिटीको प्रतिवेदन कस्तो छ के छ त्यो हेरेर सरकारले नै तोकोस्। प्रदेश प्रमुख तोक्ने बारेमा पनि कस्तो किसिमका मान्छेहरू तोक्नुपर्छ सरकारले नै तोकोस्। यो दुईवटा कुरा सरकारकै जिम्मामा उहाँहरूले छोड्नु भयो। अब अरू कुराहरू चाहिँ नि चुनावको चाहिँ नि अब तिथि राष्ट्रिय सभाको चुनावको तिथि तोक्ने सम्बन्धमा अब निर्वाचन आयोगसँग सल्लाह गरेर चाँडोभन्दा चाँडो तोक्ने भन्ने कुराहरू उहाँहरूले राख्नुभएको छ। वाम गठबन्धनको तर्फबाट होइन, यो सरकारको काम हो, तपाईँले गर्नुहोस्, सबै विवेक पुर्याएर गर्नुहोस्, संविधानले कानुनले दिएको अधिकार प्रयोग गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। हाम्रो तर्फबाट पनि खास गरी के हो भने, नियुक्ति गर्दा त्यसलाई सबैले स्वीकार्ने, त्यसमा विवाद नहुने परिपक्व अनुभवी मान्छेलाई पठाउनुहोस्, समावेशी बनाएर पठाउनुहोस्। राजधानीको जुन छ कुरा त्यो अहिले रिपोर्टको आधारमा अस्थायी हुने हो, त्यसैले तपाईँले गर्ने काम हो त्यो तपाईँ गर्नुहोस् भनेर हामीले कुरा राख्यौँ।